खासै पनि एउटा लेपछिन गरेको छु, मैले लेप गर्दाखेरि मेरो के अरे अस्ति के गर्नुभयो अरे, रेपछिन गरेको छु रेप अब कलाकारहरूलाई, अब सुनगुडीहरूले फकाउँछन् आइज आइज सुनगुडीहरूले, बस बस खा 10,000 बरु खर्च गर्छु, मसँग इन्जोय गरौँ, जाउँ घुम्न जाउँ, पोखरा जाउँ, जोमसोङ जाउँ, धरान्जन भाउँछन् के सुनगुडीहरूले, बुढोको त बुढोको इन्जोय झन् छुट्टै आफ्नै किसिमको छ नि, त लोकल रेल छक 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 शब्द गरेर हिँड्छ, अब त्यो नयाँ नयाँ रेल चाहिँ नि स्पिडमा कुद्छ, त 100 को 200 किलोमिटर स्पिडमा जहाँ गयो भने खाइरहने, ए खाइरहने खाइरहने कुमकर्णै हुनुहुँदो रहेछ नि अलिक त्यहाँ बाटो हिँड्ने मान्छेहरूले भन्छ खाएको खाइसक्यो बुढो आज 2-3 दिन भयो भन्छन्, कि खाएकोले खान्छन् कि खान्न बाले खान्छन्, तिमीहरू किन छक्क परे, म खाओ न, मेरो चाहिँ के अरे हातले धेरै खान्छ धेरै हक्छ, मेरो पनि जल गरे आएको छ शरीर छ, शरीरलाई चाहिँ एनर्जी दिनु पऱ्यो नि खाएर, गाउँलेहरू कुरालाउनु तेरो बुढाले यो टिकटक बनाएको यो फिल्ममा खेलेको बोई खाएको गाला चाटे हुन्छ, तिमीहरूले त हिरोइनहरूको छेउमा जान त पाउँदैनौ, तिमीहरूलाई कुटिहाल्छन् जुत्ताले कुट्छन्, मेरो बुढा त गाला चाटेका छन् उ गरेर चुम्मा खाछ चाटी गरेका छन् ह, कति भाग्य भयो नि मेरो बुढो भन्छु ल, सिरियल भन्दा बाहिरको एक दिन सिरियल भन्यो भने म बस्न सक्दिनँ बाँच्न सक्दिनँ, अनि म त एउटा कलाकार बोला त्यो डाइरेक्टर क्यामेरा बोलाएर गाउँहरू केटाकेटी बोलाएर भने पिएचको सुटिङ गरेर भने पनि मलाई चाहिँ टाइम पास गर्नुपर्छ, काम गरिराख्नुपर्ने काम गर्नु भन्छ, खालि दिमाग भए सैतान हाजिर हुन्छ, मलाई पनि मेरा छोराछोरीहरूले गाली गरेका छन्, अब बुढो भएर पनि यस्तो सिन किन गरेको भन्छन् होइन, अनि फेरि तपाईँहरू दर्शकहरूले पनि के अरे गाली गरेको छ यो बुढो त कस्तो उपद्रव बुढो रहेछ, यस्तो बुढो भएर पनि यस्तो सिन गर्ने भन्छन्, अब हामीले चाहिँ दर्शकलाई के सिन दिँदाखेरि खुसी हुन्छन्, के उनीहरूले माग्छ बजार मार्केटले, पहिले बलात्कार गरेको हो त तपाईँ क्यामेरा लिएर त्यहाँ बस्नु भएको छ, लाइट म्यान छ, नमस्कार, यतिखेर हामी सुन्तलीको पोइ नामक सिरियलको सुटिङ स्पटमा आइपुगेका छौँ र फ्रेममा देखिराख्नु भएको छ कलाकार दाई हुनुहुन्छ बोला भण्डारी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा, हजुर मेरो पनि हजुरलाई मुली मुली धन्यवाद साथसाथै स्वागत छ, सन्चै हुनुहुन्छ दाइ, एकदम सन्चै छु, हिजो आज केमा व्यस्त हुनुहुन्छ सिरियल बाहेक, जस्तो अहिले होइन सिरियलमा धेरै नै आबद्ध भइराख्नु भएको छ तपाईँ, सिरियलले कतिको अहिले बेनिफिट दिइरहेछ दाइ, बेनिफिट मलाई त के दिनु र, म यहाँ कहीँ बेनिफिट लिन आएको होइन होइन, म यो चाहिँ के भने मेरो चाहिँ उमेर अब बुढेसकाल भयो, जिन्दगीभरि कमाएर पैसाले कसैलाई पुग्दैन, अब म मर्दाखेरि मलामी र साथीभाइ इष्टमित्र बटुल्नु र यो देशको लागि एउटा केही सन्देशमूलक केही दिउँ, भोलि म मरेपछि पनि एउटा कृति होस् भनेर म यो सिरियलतिर फिल्मतिर लागेको, उमेरले कति वर्ष पुग्नु भयो अहिले, उमेरले त म ठ्याक्कै अहिले 55 लागेँ, 56 56 त लगभग भन्ने हो भने त 16-17 उमेर जस्तै नै हुन्छ भन्छन् नि, त्यो त भन्न त भन्छ नि कथामा त जति बुढो त्यति फुँडो उमेर 55 म पनि भन्छु उमेर मेरो 55 दिल 55 भन्छन् नि कुरै त हो नि, 55 उमेर पुग्नुभयो अहिले, अहिले पनि दिल 55 नै छ होइन त, गर्नेकरी जाँदै छु, गर्लफ्रेन्ड त अब बाघका 1000 गोठ हुन्छ भन्छ हाम्रो बाबुबाजेले, मेरो पनि घरबारी चाहिँ एउटै छ, बारबारी चाहिँ कतिवटा छ, अब त्यो अहिले सबै कुरो नभनौँ हो, घरमा को को हुनुहुन्छ खास, घरमा मेरो श्रीमती चाहिँ म छु, अनि छोरो पनि छ, छोरो अब युकेको भिसा लागेर पछि 10 तारिकको फ्ल्याट छ, आज आज फादर डे रहेछ, म पोखरा घुम्दैछु भनेर मलाई अहिले फोन गरेको छ, छोराले तपाईँको सिरियलहरू हेर्नुहुन्छ, छोराले त हेर्दैन हेर्नुहुन्न, अन्तर्वार्ताहरू केही त्यस्तो अन्तर्वार्ता पनि उनीहरूलाई त्यो फिल्म सिल्म एकदमै चासो छैन कि, उसले आफ्नै धुनमा आफ्नै सुनमा छन्, बरु देश विदेशमा अमेरिका अस्ट्रेलिया तिर चाहिँ मेरो छोरीहरूले हेर्छन्, छोरी छोरी बुहारीहरू ए हाम्रो बाउ कलाकार भएको छन्, राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग मन्त्रीहरूसँग घुलमिल भएर हिँड्नु भएको छ भनेर चाहिँ हाम्रो बाउलाई जे गर्न पनि फ्री दिए, हाम्रो परिवारमा कसले त्यस्तो गरेको छ र, अरे तपाईँलाई मैले लामो समयपछि भेटेको आज होइन, जस्तो तपाईँ बोल्दैन निकै खुलेर बोल्नुहुन्छ क्या, जुन त्यो मनबाट क्या खुलेर बोल्नुहुन्छ, यो यत्रो खुल्ने चाहिँ कहाँबाट आयो तपाईँलाई यस्तो, यो त मलाई नाटेश्वरी भगवान्ले प्रसाद दिएको हो होइन, म यो यो सिरियलमा मुभीमा पनि म अब धेरै समय भएको छैन, रामचन्द्र अधिकारी मेरो गुरुबा छिमेकी,
उहाँलाई मैले बोकेर हिँड्दाखेरि चाहिँ ए भण्डारीजी जाउँ न जाउँ, तिन दिन पटाइ लाग भन्नुभयो। अनि कान्छी सिनेमा लानुभयो, कान्छी सिनेमा मैले 62 भएको थिएँ, 82 भएको छ खेरि, त्यति त्यहीबाट म भाइरल भएँ। देश विदेश अमेरिका अस्ट्रेलिया जाँदा पनि मलाई कलाकार भन्नु धेरै स्वागत गरे तिमी। अब डेली जस्तो मेरो सिरियल चाहिँ हुन्छ, ठुलो मुभी चाहिँ मेरो 12-15 भयो, अब 2-4 हलमा पनि गइसक्यो। तर तपाईँ सिरियल भन्नु अथवा ठुलो पर्दा भन्नु, तपाईँ चोर फटामा चाहिँ किन खेल्नुहुन्छ खास? अरू कलाकार भएपछि जे रोल पनि अस्ति म माग्ने भएर खेलाएको छु। अस्ति मैले एउटा रेप सिन गरेको छु, मैले रेप गर्दाखेरि मेरो के अरे ऊ एकचोटि रिभर्स भयो गर्नुहोस् त, अस्ति के गर्नुभयो अरे? रेप सिन गरेको छु। रेप कसलाई? अब कलाकारलाई। रेप भनेको अर्थ नेपालीमा के भनिन्छ थाहा छ तपाईँलाई? बलात्कार। बलात्कार भनेपछि तपाईँ बलात्कारी हुनुहुन्छ यतिखेर? मैले अब कथाले मागेपछि त दिनु परेको हो नि त कलाकार। कथाले मागेपछि बानेश्वर चोकमा कट्टु ल्याएर कुद्नु भयो त? अब तपाईँले यो अर्थ अनर्थ नबनाउनुहोस्, डाइरेक्टर साहब के अरे त्यो पत्रकार सर तिनलाई पार नबनाउनुहोस् होइन। होइन तपाईँले किन भन्नुभयो त त्यसरी? तपाईँले अर्काको छोरी चेटीबेटीलाई त्यसरी बलात्कार गर्नु मिल्छ? मैले बलात्कार गरेको हो त, तपाईँ क्यामेरा लिएर त्यहाँ बस्नु भएको छ, लाइट म्यान छ, अहिले मैले अस्ति भर्खर बलात्कार गरेको कथाले मागेपछि हामी कलाकारले जे पनि दिनुपर्छ। कथाले मागेपछि अब चार तला माथिबाट हम्फाल्नु पर्ने होला भोलिको दिनमा? निस्किनु पर्छ चार तलाबाट हम्फाल्नु, सात तलाबाट हम्फाल्नु भयो उहाँले, पिन्जाबाट हम्फालेर त ऊ भाइरल भयो, देश विदेश चिनिहाल्छ। त्यही हो चिनि भनेपछि के अब निखिल दाई जस्तै तपाईँ पनि माथि सात तलाबाट हम्फाल्ने सोचमा हुनुहुन्छ त? अब त निखिल त मेरो भाइ भदियो होइन, उसको त दाजु मेरो साथी हो होइन, अहिले के रक्षामन्त्री भएको थियो के अरे हरि उप्रेत थिए होइन, ऊ पनि मेरो भाइ हो। अहिले मन्त्रीजी पनि हुनुहुन्छ म? अहिले अहिले चाहिँ मेरो शरदसिंह भण्डारी दाजु हुनुहुन्छ मन्त्री, अहिले के अरे श्रम मन्त्री। जस्तो भर्खरै भन्नुभयो नि त्यो बलात्कारको दृश्यहरू खिचिँदै गर्दा नि त्यो कस्तो हुँदो रहेछ त्यो छेड भनौँ अथवा त्यो सुट गर्ने उसमा? कतिले चाहिँ भनिन्छ त्यो रियालिटी हो कि भनेर कतिले त्यसरी बोल्दा रहेछन् क्या, किनकि सुटिङ हेरेका छैन नि त मान्छेले त, त्यो फिल्ममा हेर्दा भनौँ सिन वाइज हेर्ने क्रममा चाहिँ हेर्दाखेरि त्यो उस्तै लाग्छ क्या। होइन मलाई पनि मेरा छोराछोरीहरूले गाली गरेका छन्, अब बुढो भएर पनि यस्तो सिन किन गरेको भन्छन् होइन, अनि फेरि तपाईँहरू दर्शकहरूले पनि के अरे गाली गरेको छ, यो बुढो त कस्तो उपद्रव बुढो रहेछ, यस्तो बुढो भएर पनि यस्तो सिन गर्ने भन्छन्। अब हामीले चाहिँ दर्शकलाई के सिन दिँदाखेरि खुसी हुन्छन्, के उनीहरूले माग्छ बजार मार्केटले होइन, अब हामीले त्यही दिन्छ। भोलिको दिनमा दर्शकले मन पराउनु होला तपाईँको कैँचीले काट्दाखेरि होइन, त्यो पनि विश्वास गर्दिनँ त अब त्यति साह्रै नजाउँ, अब विषय प्रसङ्गपट्टि जाउँ न, अब ठाटा मजाक गरेर मैले प्रसङ्ग बस्नु अलिकति रमाइलो खोजेको थिएँ। अहिले सिरियल छ नि जसरी अहिले सुटिङ गरिराख्नु भएको छ, काम गर्न कतिको सहजीकरण छ यसमा, कतिको सहज छ? कस्तो भन्नुभयो? मतलब मैले भन्न खोजेको कतिको सहज भइरहेछ काम गर्नु भनेको? काम गर्न त गर्ने मान्छेले जहिले पनि सहज छ होइन, हामी जुमसुङ जान्छौँ, हिमाल जान्छौँ, म अहिले के अरे त्यो पोहोर पारा एउटा पिपल साथी भनेर भोजपुरसम्म गएर सुटिङ गरेर आएँ, त्यो 3 किलोमिटर उकालो चढ्नु पर्थ्यो, 3 किलोमिटर ओह्रालो चढ्नु पर्थ्यो होइन, हेरे त्यस्तो पनि अप्ठ्यारो अप्ठ्यारो ठाउँ, कथाले अब पुरानो घर माग्छ, भिर पहाडा माग्छ, सिन सिनेरी माग्छ, अनि त्यो कारणले गर्दाखेरि हामीले कथाले मागेको दिनुपर्छ। हजुर, जस्तो यो सुन्तलीको पोइ छ नि, हजुर, यसमा सुन्तलीको क्यारेक्टर को हुनुहुन्छ? सुन्तलीको क्यारेक्टर मेरो एउटा छोरी थिएँ, यहाँ उनले गरिरहेको छ सुन्तलीको क्यारेक्टर। यसमा चाहिँ मेरो चाहिँ रोल के छ भन्नु होला भने, मेरो चाहिँ रोल चाहिँ के अरे म जहाँ गए पनि खाइरहने, ए खाइरहने खाइरहने कुमकर्णै हुनुहुँदो रहेछ नि अलिक त्यहाँ बाटो हिँड्ने मान्छेहरूले भन्छन् खाएको खाइसक्यो बुढो, आज 2-3 दिन भयो भन्छन्, अनि कि खाएकोले खान्छन् कि खाँदा बाटो खान्छन्, तिमीहरू किन छक्क परे म खाओ न, मेरो चाहिँ के अरे हातले धेरै खान्छ धेरै हग्छ, मेरो पनि जल जल गरे आएको छ शरीर छ, शरीरलाई चाहिँ एनर्जी एनर्जी दिनु पऱ्यो नि त खाएर ज्यान अनुसारको होइन, त्यही भन्छु भनेको छु। सिरियल बाहेक हजुर अरू समय चाहिँ कसरी तपाईँले गर्नुहुन्छ, खर्च गर्नुहुन्छ? सिरियल बाहेक त अरू समय मैले पाउँदै पाउँदैन तिनीहरूलाई, आज मेरो चाहिँ बाउ खुवाउने औँसी थियो, मैले छोरीहरूलाई बोलाएँ डाइर साह्रो भने भोलि छुट्टी दिनु न भने कहिले छुट्टी पाउँछ, यहाँ आउनुपर्छ भन्नुभयो, अर्कै यसो यसो भनेर डाइरेक्टर साहबले छोरी हो बिहान चाँडै आयो, टक्क म टिको सिको लगाइदिन्छु नुहाइ धुवाइ गरेर होइन, मलाई यसो के अरे चाहिँ अलिकति के खाना दियो एउटा केरा सेरा फलफुल सफल, म चाहिँ सुटिङमा जान्छु भनेर म आएँ। सिरियलभन्दा बाहिर एक दिन सिरियल भएर म बस्न सक्दिनँ, बाँच्नै सक्दिनँ,
अनि म त एउटा कलाकार बोला त्यो डाइरेक्टर क्यामेरा बोलाएर गाउँहरू केटाकेटी बोलाएर भने पिएचको सुटिङ गरेर भने पनि मलाई चाहिँ टाइम पास गर्नुपर्छ काम गरिराख्नुपर्ने काम गर्नु भन्छ खालि दिमाग भए सहायता हाजिर हुन्छ यसले खुट्टापाती सोध्छ त्यस कारण म एकदम बिजी भएकै राम्रो लाग्छ मलाई पछिल्लो समय टिकटकबाट एकदमै छाएका अर्का एकजना कलाकार पनि हुनुहुन्छ उहाँ होइन अनि उहाँले मन पराउनु भएको छ पाकिस्तानी एउटा एकजना केटी जो चाहिँ दुबईमा कार्यरत हुनुहुन्छ दुबईमा बस्नुहुन्थ्यो हजुर एलिजे जवाले हजुर त्यो विषयमा केही थाहा छ दाले दाइलाई हेरिराख्नु भयो होला तपाईँलाई निहालिराख्नु भयो होला उहाँको गीत पनि अस्ति ट्रेनिङमा थियो त्यो विषयलाई यहाँले कसरी निहाल्नु भएको छ यतिखेर सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ यहाँ उहाँहरूको मैले सुनेको छु अलिअलि हेरेको छु होइन कलाकारले कलाकारलाई साथ सपोर्ट दिनुपर्छ उहाँहरू पनि कलाकार हो देश विदेशमा गएर पनि उहाँहरूले मिहिनेत गर्नुभएको छ दुःख गर्नुभएको छ होइन उहाँहरूलाई हामीले चाहिँ के अरे नराम्रो भन्नु मिल्दैन उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ राम्रो छ उहाँहरूको जसरी तपाईँले राम्रो भन्नुभयो नि तर राम्रो भन्दा भन्दै नि कतिपय व्यक्तिहरूले चाहिँ एकदम खुट्टा तान्ने प्रयास भइरहेको छ क्या सामाजिक सञ्जाल माध्यम चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूलाई कमेन्टको माध्यमबाट एकदम गाली गलोजहरू पनि आइरहेको हामीले देखिरहेका छौँ यसलाई कसरी हेर्नु के भन्नुहोस् यहाँ अब त्यो त भन्दाखेरि के भाइ भाइ अब यो अहिले हाम्रो चाहिँ के अरे अब सिनेमा हलमा ठुलो मुभीको पाँच छवटा जुतिरहेको छ अहिले उसले उसलाई गाली गर्ने उसले उसलाई काट्ने कला के भट्टलाई गर्ने बिहारी भन्ने कसैले कसैले होइन हाम्रो त्यो प्रसङ्ग होइन हाम्रो यताको प्रसङ्ग त्यसरी गाली गर्न कतिको उचित हुन्छ एकदम होइन गाली कसैलाई गर्नै हुँदैन सके राम्रो गर्नु नसके नराम्रो नगर्नु कसै कुरा काट्नु हुँदैन आफ्नो माना खाएर अर्का कुरा किन काट्ने उनीहरूले बिचरा दुःख गरेका छन् मिहिनेत गरेका छन् खेलेका छन् देश विदेश डुलेका छन् होइन जे गरे पनि दर्शकलाई उनीहरूले इन्जोय दिएका छन् खुसी पारेका छन् राम्रो हुन्छ सर कलाकारको कामै त कर्तव्य नै त्यही हो राम्रो है एकदम राम्रो म त उनीहरूलाई हाय हाय भन्छु ताली बजाउँछु हो र एकदम आइसिङ ठकुरी र उहाँको जोडीले हाय भन्नुहुन्छ एकदम राम्रो राम्रो जोडी कस्तो लाग्छ हेर्दाखेरि कतिले त परिवारको जोडीसम्म भने हो त परिवारको जोडी हो त अब जोडी भनेपछि श्रीमान र श्रीमती भनेको परिवारको जस्तो लैला बहुदुर जस्तो जोडी त हुनै पर्दैन नि त त्यो भएन भने त कसरी जिन्दगी चल्छ घर व्यवहार कसरी चल्छ होइन त्यो उहाँ त्यो परिवार जोडिएको छ एकदम राम्रो हो तपाईँले चाहिँ विवाह गर्दाखेरि नि पहिला लभ म्यारेज गर्नुभएको थियो कि एरेन्ज माघे विवाह मैले माघे विवाह लागेन त्यतिखेर कि म प्रेम गरेर चाहिँ विवाह गरौँ जस्तो लागेन कहिले त्यति बेला हाम्रो संस्कारमा त्यति चलाएको थिएन होइन अब त्यति बेला त हामी केटी हेरेर पनि जान्थ्यौँ ए फलानाको छोरी ठुलो भाँडा पकाएको छ अरे ठुलो खलकको छोरी त्यो मैले कुराकानी चलाएको छु तैँले गरेर हेर मुन पछि पर्दैन भनेर भन्थे अनि म पहिले पहिले उखान सुनेको थिएँ स्वास्नी ल्याउनु गाँड भएको बारी खोज्नु ढाँड भएको अनि त्यो साउमा त यसको ढाँड भए बारी छ पाखो डाँडो छ भनेर दिनु पनि आँखा गाड्दैनन् अनि त्यो श्रीमतीले बजार हजारमा बाटो हिँड्दाखेरि आहा यहाँ त किया छुवाको गरेर एक सत्य त गइगयो नि अब मेरो श्रीमती काली छे काली भएन मलाई दिलबारी छे घर व्यवहार धानेको थिएँ म मजाले घुमेर के अरे चाहिँ उडेर आएको छु दिनभरि जाँदा गएर चढाइ चल बेलुका गोठमा चाहिँ आइज है किनामा आइज भन्छ दिनभरि म खेल्छु फिल्म खेल्छु सुटिङ गर्छु जान्छु घरमा कहिले कहिले शङ्का गर्नुहुन्छ भन्नु न तपाईँलाई गर्दिनँ गर्दिनँ गाउँलेहरू कुरा लाउनुतिर बुढाउँदै यो टिकटक बनाएको यो फिल्ममा खेलेको बोई खाएको गाला चाटे भन्छ तिमीहरूले त हिरोइनहरूको छेउमा गएर जान त पाउँदैनौ तिमीहरूलाई कुटिहाल्छन् जुत्ताले कुट्छन् मेरो बुढा त गाला चाटेका छन् ऊ गरेर चुम्मा खाता चाटी गरेका छन् ह कति भाग्यो भने मेरो बुढो भन्छु ल बुढी भए त्यस्तो हो मेरो बुढी काली थिए भए पनि दिलवाली छिन् ल त्यसो भए के भन्नुहुन्छ त्यतिखेर तपाईँको श्रीमतीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चुप्पा खाइदिनुहोस् ल फ्रान्किस खाइदिनुहोस् मेरो बुढी सधैँभरि हाई बुढी भयो डार्लिङ भनेर भनिरहेको छ नि भर जाएर चुप्पा खाएर मात्रै अनि खान्छु तपाईँले यो चुप्पा जुन छ नि आफ्नै बुढीलाई खानुभयो कि छिमेकीको बुढीलाई खाएको हो यो अलिकति भएन होइन होइन लुकेर खास्तो हो नि त होइन होइन के अरे आफ्नै बुढीलाई खाएको भने आफ्नै बुढीले जहिले पनि खान पाइन्छ तर यो भिडियो त अरू केटीहरूले पनि हेर्छन् अनि उनीहरूलाई लाग्ला कि ओहो बाबैले त मलाई नै चुप्पा दियो भन्ला नि फेरि पछि गएर भन्दैनन् भन्दै कलाकार हो यो बुढो कलाकार हो जहिले पनि हँसिलो रमाइलो हो कलाकार हो भन्छ 55 वर्ष पुग्नु भएन हजुर अहिले अहिले 56 टेक लाग्यो 56 टेकमा 56 वर्षमा पुग्दाखेरि नि अहिलेसम्म त्यस्तो के चाहिँ तपाईँलाई चाहिँ एकदम ऊ लाग्छ क्या उमेरमा चाहिँ जस्तो कि अब चाहिँ बुढो भए अब चाहिँ सक्दिनँ कि होइन लाग्दैन कहिले काहीँ हजुर हेर्नुहोस् तपाईँले भोलि म बिरामी हुँदाखेरि पनि आएर नारी छाउनुहुन्छ हेर्नुहुन्छ है बुढो दाइ त खतम भएछ भन्नुभयो भने म त्यसै हारेर पनि भएर बस्छु बलले बाघ खायो नखायो मनले बाघ खान्छ होइन
अब जापान जर्मन विदेशतिर जाँदाखेरि हामीले हेर्छौँ 100 वर्ष बुढाहरूले क्यान बोकेर हिँडेको छन्, मैले अस्ट्रेलियामा चाहिँ त्यो माछाको घोल माछाहरू मारेर क्यान बोकेर ट्रे बोकेर हिँडेको छन् होइन। त्यस कारणले बिरामीलाई पनि हतोसा हुन्छ, त्यो हरेसमेन्ट हुन्छ। 55 वर्षको उमेरमा चाहिँ हुँदैन अरे नि त त्यो चिज, के चिज भन्ने त हुन्छ, काम गर्दैन अरे भन्छन् नि। अब मलाई याक्षको मा खाना दिएको छ, मेरो परिवारले कालिज खाना दिएको छ, गाउँभरि घिउ ल्याएर खाना दिएको छ, काठमाडौँ काजु किसमिस खान दिएको छ, त्यो त खानपिनमा भर पर्ने हो नि। ए, खानपिनमा चाहिँ भर पर्ने हो त्यो, हो त्यो त्यही हो। ए, 55 वर्षको उमेर जस्तैले खासै उस असर चाहिँ गर्दैन, खास केही मैले फरक देखाएको छुइनँ, फरक छैन। जस्तो 16 वर्षको हुँदाखेरि तपाईँलाई जस्तो अनुभव हुन्थ्यो अहिले पनि त्यस्तै हुन्छ। अब के भन्नु र अब त्यो कुरो, अब यो राम्रो कुरो होइन। म सेतो दरबार लाल दरबार पनि मैले देखाएको छु। लाल दरबारमा यो राणाजीहरूले ऐस आराम मुद मजा गर्ने ठाउँ थियो लाल दरबार, नाच्ने गीत गाउने सडक नाटक गर्छ त्यो बेलामा। मेरो शरद सिंह दाजुले र रामचन्द्र बाबाले सडक नाटक गरेको छ लाल दरबारमा, म फोहोर दरबारमा बस्थेँ। त राजाहरूले त्यो तिन सरकार राणाहरूले भस्म भन्थे, त्यो भस्म चूर्णहरू खान्थे र चाहिँ उनीहरूले ऐस आराम गर्थे भर्याङमै, के अरे त्यो गाउँ यति राखेर समाउँदै समाउँदै जान्थे होइन, ऊ गर्थे। कतै चाहिँ बाहिर टुरमा टुडी खेलमा आउँदाखेरि राम्रो केटी देख्यो, ए त्यो केटी कसको छोरी हो, दरबार पुर्याउनु पठा भन्थे होइन। कहिलेको कुरो यो, धेरै अगाडिको यो चक्रभर रोज लाग्दाखेरि रियल घटना मैले घटेको। म दक्षिण ढोकाबाट राजा महेन्द्रलाई टिको लाउन दामोदर शमशेरको बाबु महादेव शमशेरको बाबु सेक्युरिटी थिएँ, यहाँ पेस्टो यहाँ ढाल बोकेर म दक्षिण ढोकाबाट राजा मलाई टिको लाउन गएको छु। त्यो देख्नुभएको लाइभ? एकदम मैले देखेँ। म 1500 केटा मध्ये मलाई छानेर ल्याएको दरबारमा बस्ने केटा भनेर यस्तो चाहिन्छ भनेर। अहिले त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ? सम्झिँदा सपना लाग्छ नि त्यो कुराहरू होइन। म पनि राजा भएको भएदेखि होइन, मैले पनि त्यसरी नै, म पनि आफ्नो दिनको राजा छु हेर्नुहोस्, खाएको छु लाएको छु हिँडेको छु जहिले पनि। अहिले चाहिँ कतिको मन हुन्छ तपाईँलाई त्यस्तो के को मन? त्यस्तै राजा हुने मन, मान्छे बुढो भए पनि मन बुढो हुन्न के भाइ। 55 वर्षको उमेरमा पनि कुनै त्यो सम भनौँ न त्यो चिजहरू चाहिँ ढल्दैन भन्दै गर्दा होइन, अहिले पनि त्यो भनिन्छ नि सुन्दरा ठाडै हुन्छ त अहिले पनि। हे भगवान्, अहिले त झन् अब सुनबुढीहरूले फकाउँछन्, आइज आइज सुनबुढीहरूले, बस बस खा 10,000 बरु खर्च गर्छु, मसँग इन्जोय गरौँ, जाउँ घुम्न जाउँ, पोखरा जाउँ, जोमसोङ जाउँ, धरान जाउँ भन्छन् के सुनबुढीहरूले। बुढोको त बुढोको इन्जोय त छुट्टै आफ्नै किसिमको छ नि, त्यो लोकल रेल छक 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 लगाएर हिँड्छ। अब त्यो नयाँ रेल चाहिँ नि स्पिडमा कुद्छ, त 100-200 किलोमिटर स्पिडमा अलिकति त्यस्तो फरक छ नि त। यानि स्याल बुढो र बाघ के अरे के तन्देरी भने जस्तै होइन, बाघ बुढो र स्याल तन्देरी कहिले हुँदैन। अहिले पनि फरक छैन केही पनि, हामीले मैले गोरु जन जाँदाखेरि पनि बर चाहिँ बिहान फाँफा फुफु फुफु गर्थ्यो, निकै बटारिन्थ्यो, 12 वर्ष जोतेर आउँदा बर लथक्क पर्थ्यो। मेरो बुढो गोरु चाहिँ अनि हान्ली हुन्थ्यो, मैले जोतेर आएँ यति जोतेर आएँ भन्थ्यो। हो त्यस्तै बुढा र केटा जति काम गरे रातभरि निन्द्रा लाग्दैन, निन्द्रा त अब काममा एक्सर्साइज गरेपछि फिजिकल भएपछि एक्सर्साइज गरेपछि जस निन्द्रा लाग्छ। हस् भोला सर, यहाँलाई समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु, रमाइलो कुराकानी भयो, फेरि पनि कुराकानी गरौँ है त। हस् धन्यवाद हजुरलाई पनि, भाइलाई पनि मैले मुनि मुनि धन्यवाद, यो धन्यवाद भन्दा सिवा के दिन सक्छु र अब जस्तो हाम्रो एउटा पत्रकार हुन्छ नि के मन्त्री तपाईँले इन्टरभ्यू लिनुभएको थियो, के अरे जान गएको चुनाव लड्ने हाम्रो के अरे रवि लामिछाने, रवि होइन के हो रवि लामिछाने, हो रवि लामिछाने गृह मन्त्री पनि भए, अब प्रधानमन्त्री पनि हुन्छ होला। हजुरहरू पनि पत्रकारले राम्रो काम गरिदिनुहोस् होइन, अर्थलाई अनर्थ नबनाइदिनुहोस् होइन, तपाईँहरू पनि यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनुभएको मेरो शुभकामना। हस् धन्यवाद यहाँलाई, ल हस् हस् हस्।